नमस्कार, तपाईलाई कार्यक्रममा स्वागत छ। आजको यो संवादमा हामीसँग प्राध्यापक डाक्टर जागेश्वर गौतम हुनुहुन्छ। उहाँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। अहिले कोरोना संक्रमण, यसको नियन्त्रण या यससँग सम्बन्धित विभिन्न कामहरू स्वास्थ्य मन्त्रालयले गर्दै गर्दा विविध कोणबाट प्रश्न उठेका छन्। पछिल्लो पटक काठमाडौँ उपत्यका या देशभरमा संक्रमणको दर जसरी घटेको छ त्यसमाथि समेत बौद्धिक तबकाले नै प्रश्न उठाएको छ। एकजना दर्शकले लेख्नु भएको छ, नेपालमा स्वास्थ्य मन्त्री हुनुहुन्छ र अनि स्वास्थ्य मन्त्रालय पनि छ, उहाँहरूको यो आक्रोश किन? आज हामी यही विषयको सेरोफेरोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमसँग कुराकानी गर्छौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। अब सिधा जान्छु। मसँग असाध्यै धेरै प्रश्नहरू छन् तपाईँसँग, जनताले पठाउनु भएका, उहाँहरूका मनमा रहेका, त्यसकारण सिधी जवाबको अपेक्षा गर्छु। सुरुको प्रश्न चाहिँ, तपाईँ स्वास्थ्य मन्त्रालयको प्रवक्ताका रूपमा आइसके पछाडि सामाजिक सञ्जालले सजिलै रूपमा स्वीकार गरेन। सामाजिक सञ्जालमा किन ल्याएको जागेश्वर गौतमलाई, विकास देवकोटालाई किन हटाएको, यी यावत प्रकारका तपाईँमाथि नै प्रश्न पनि उठाए। त्यसको जवाब छ? मसँग यसमा धेरै जवाब छैन। म यति मात्रै भन्छु, नेपाल सरकारको म कर्मचारी हो, बहुत इमान्दार कर्मचारी। यो 25-26 वर्षको नेपाल सरकारको कामको दौरानमा सरकारले जहाँ खटाए मैले त्यही काम गरेको छु। तपाईँलाई याद होला, म लास्टमा चाहिँ काठमाडौँ छिर्नुभन्दा अगाडि गोर्खा अस्पतालमा काम गर्थेँ 1 वर्ष, होइन? त्यो मेरो जन्मथलो पनि हो। र त्यहाँ बसेर 500-600 अपरेसन गरेको थिएँ मैले। र नेपाल सरकारले जहाँ मलाई खटाएको छ त्यही जिम्मेवारी मैले पुरा गरेको छु र मेरो यसमा धेरै कमेन्ट छैन। तर त्यसमा तपाईँलाई आरोप चाहिँ के लाग्यो भने, प्राध्यापक डाक्टर जागेश्वर गौतम एउटा सक्षम विशेषज्ञ चिकित्सक हो। यसमा कम्तीमा पनि हाम्रा दर्शकले पनि प्रश्न नउठाउनुहोस्, म आग्रह गर्छु। तर तपाईँलाई जुन बखतमा स्वास्थ्य मन्त्रालयमा प्रवक्ताका रूपमा ल्याइयो, त्यहाँ तपाईँलाई ल्याउनुको कारण चाहिँ तपाईँ त्यहाँ जो टिम थियो, सरकारको जो टिम छ, तपाईँ नेकपाको सदस्य हो, त्यसकारण ल्याइयो भन्ने आरोप लाग्यो। म कुनै पनि पार्टीको सदस्य होइन, पहिलो कुरा। र म चाहिँ मेरो पनि त विचार हुन्छ, होइन? स्वास्थ्य मन्त्रालयमा मलाई ल्याउँदै गर्दा म के सोचेर आएँ पनि म तपाईँलाई भन्न चाहन्छु। यो मेरो लामो जागिरको दौरानमा मैले धेरै मान्छेहरूको नाडी छामेँ, धेरै मान्छेको अपरेसन गरेँ, 28,000 भन्दा बढी मान्छेको पेट खोलेँ मैले, होइन? पेट खोलेर बन्द गरेँ, होइन? र अहिले चाहिँ यो कोरोनाको जुन महामारी छ, यो महामारीमा काम गरिरहेको छ स्वास्थ्य मन्त्रालयले। त्यसमा चाहिँ मेरो सहयोगले, मेरो चाहिँ मेहनतले मर्ने मान्छेमा एकजना मात्रै मान्छे कम मर्ने बनाउन सकियो भने पनि त्यो राज्यको लागि ठुलो एचिभमेन्ट हुन्छ। र मेरो यो जागिरको उत्तरार्धमा यति काम गर्न सकियो भने म धेरै गौरवान्वित र खुसी हुन्छु ठानेर म आएको। तर स्वास्थ्य मन्त्रालयभित्र तपाईँ आउँदै गर्दा या अहिले त्यहाँभित्र के छ भनेर कसैले सोध्यो भने त्यहाँ भद्रगोल छ, त्यहाँ अनियमितता छ, त्यहाँ साँच्चै नै एउटा सेटिङ छ। त्यो सेटिङका कुरा धेरै बाहिर आए। त्यसलाई ढाकछोप गर्नका लागि पनि एउटा यस्तो यन्त्र चाहिएको थियो, त्यो यन्त्र चाहिँ जागेश्वर गौतम हो। त्यो कुरा साँचो होइन। स्वास्थ्य मन्त्रालयले बहुत मेहनतका साथ काम गरेछ र अहिलेको कोरोना भाइरसको जुन सङ्क्रमणको अहिले जुन घटिरहेछ सङ्ख्या, त्यो नै एउटा चाहिँ एभिडेन्स हो। तर त्यतिभन्दा भन्दै यो स्वास्थ्य मन्त्रालयले मात्रै गरेको होइन। यसमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदमै धेरै कन्ट्रिब्युसन छ अहिलेको रिजल्ट आउनुमा। र स्वास्थ्य मन्त्रालयमा व्यथिति छ, नराम्रो छ भन्ने त अब पत्रकारिताको धर्म त मान्छेले निभाउनै पर्यो। धेरै जवाफ दिनै परेन नि। छताछुल्ला भएको कुरामा त के उठाएर साध्य छ र? के प्रसङ्गमा भन्न खोज्नु भएको? हरेक कुरा त्यस्तो छैन। एउटा कर्मचारी सरुवातदेखि लिएर स्वास्थ्य सामग्री खरिदसम्मका जो प्रकरणहरू देखिए, अब पनि बाँकी छ र? अब स्वास्थ्यको कर्मचारीहरूको सरुवा गर्ने भनेको यो चाहिँ सरकारको आफ्नो अधिकारको कुरा हो, होइन? यसमा मेरो धेरै कमेन्ट छैन। जहाँसम्म सामानहरू खरिदको कुरा तपाईँले उठाउनु भएको छ, नेपालमा यो नियमन गर्ने संस्थाहरू छन्, होइन? जस्तो अख्तियार छ, अदालत छ, के अरे सतर्कता केन्द्र छ, होइन? खरिद अनुगमन कार्यालय छ। उहाँहरूले चाहिँ इन्भेस्टिगेसन गर्नुहुन्छ, जरुरी पर्यो उहाँहरूलाई लाग्यो भने, र त्यसमा चाहिँ कोही दोषी ठहरियो भने सजायको भागी हुनुपर्छ। र तर कसैलाई ब्लेम लगाउँदैमा यो कुरा साँचो हो भनेर त भन्नु भएन नि। हामी नै न्यायाधीश हुनु भएन नि। म त्यो प्रसङ्गमा अझै पछाडि आउँछु। तपाईँले एउटा चिज भन्नुभएको छ, स्वास्थ्य मन्त्रालय राम्रोसँग काम गरिरहेको छ,
त्यसको अर्थ जनताले पनि साथ दिइरहेका छन्। नेपाली जनता अद्भुत रहेछन्, 112 दिन होइन, अझै पनि सरकारले भनेको मानेरै लकडाउनमा बस्दा छन्, बरु भोको पेट बसेका छन्। त्यो कारण पनि सङ्क्रमणको दर घट्या छ भन्नुभएको छ। तपाईँले भनेको पछिल्लो पटक हामीसँग 70 जना देखा परे, 3648 को हामीले गरेको परीक्षण हो हजुर होइन त। तर त्यसैलाई के भन्ने हो थाहा छ, अहिले स्वास्थ्य मन्त्रालयको काम चाहिँ सङ्क्रमणको जो दर अचानक घटेको देखिया छ यो नै नियोजित छ, सूचना लुकाइया छ। प्रवक्ता काम त सूचना लुकाउने होइन होला नि, सूचना दिने होला। अब यो कुरा यसरी बुझ्नु पर्यो, त्यो शङ्का गर्नु त मान्छेहरू स्वाभाविकै भयो, शङ्कामा मेरो केही भनाइ छैन। तर जहाँसम्म चाहिँ स्वास्थ्य मन्त्रालयको सूचनाको कुरा छ, हामी जस्तो मान्छेहरू भएको ठाउँमा म गर्वका साथ भन्छु, हामी जस्तो भने कस्तो भनेको स्वास्थ्य मन्त्रालयको लिडरसिपमा जो चाहिँ अहिले हुनुहुन्छ हामी पनि त्यसका पार्ट हौँ, अङ्ग प्रत्यङ्ग हौँ। को भने भानुभक्त ढकालदेखि भानुभक्त ढकाल त्यहाँ सचिव हुनुहुन्छ, प्रमुख विशेषज्ञ हुनुहुन्छ, हामी महाशाखा प्रमुखहरू छौँ, एकजना सल्लाहकार पनि हुनुहुन्छ डाक्टर कार्की, उहाँ पनि हुनुहुन्छ। र हामी जस्तो भएको ठाउँमा चाहिँ त्यो सूचना लुकाउनु जरुरी छैन, हामी त्यो कुरालाई चाहिँ हामी मान्दैनौँ। सूचना होइन, सङ्क्रमणको दर लुकाएर अपराध भइरहेको छैन, एकदमै सूचना एउटा पनि हामीले लुकाएको छैन। किनभने सङ्क्रमणको दर लुकाउनु अपराधै हो, त्यस्तो भएको छैन, त्यो हामी त्यसो गर्दैनौँ, भएको छैन, साँच्चै होइन छैन। एक हप्ताको बिचमा 870बाट 70 मा झर्छ भनेपछि त नेपालमा त कोरोना सक्दिन पो लागेछ। तपाईँलाई एउटा कुरा म याद दिलाउँ, चाइनाको वुहानमा राम्रोसँग कन्ट्रोल गरेपछि चाइनाको सिस्टमसँग विमति राख्ने मान्छेहरूले यही कुरा भनेका थिए। र नेपालमा पनि आज जसरी चाहिँ कोरोनाको सङ्क्रमणको दर घटेको छ, मान्छेहरूलाई यो कुरा पत्याउन गाह्रो परेको छ। म त त्यहीँ भित्र छु, देखेको छु, हेरेको छु, मसँग इभिडेन्सहरू छ, त्यसो भएर म त अलि ढुक्क भएको छु। तर त्यसो भनेर अहिले चाहिँ पुरै चाहिँ ढुक्क हुने अवस्था चाहिँ आइपुगेको छैन। होइन, तपाईँहरूले विभिन्न प्रकारको आफ्ना दाबीलाई ढाकछोप गर्ने संयन्त्र परिचालन त भइरहेछ सरकारको। परराष्ट्र मन्त्री जसको त्यो फिल्ड नै होइन, तर उहाँले ट्विट गरेर भनिदिनु भयो नेपालमा सङ्क्रमणको दर यति धेरै यस्तो गजबसित घट्यो, म एकदम सन्तोष गरिरहेको छु, तर फेरि पनि खतरा टरेको छैन भनेर लेखिदिनु भयो। यस्तै त होला, त्यस्तो कुरा त्यस्तो होइन। सरकार भनेको त राज्यको एउटा जिम्मेवार निकाय हो होइन, त्यसले चाहिँ सरकार भनेर के स्वास्थ्य मन्त्रालयले मात्रै यो काम गरे हो, मन्त्री परिषद नेपाल सरकारले गरे होइन। अनि नेपाल सरकारको एउटा अङ्गले चाहिँ त्यो बोल्नु कुन चाहिँ अनौठो कुरा भयो। अब आउँछु ज्वरो र चुरो कुरामा। प्राध्यापक डाक्टर भगवान कोइरालालाई चिन्नुहुन्छ? म राम्रोसँग चिन्छु, पेसा एउटै हो, हाम्रो पेसा एउटै हो, विशेषज्ञताको क्षेत्र पनि झन्डै एउटै हो। अलि फरक छ विशेषज्ञताको, तर हामी कन्टेम्पोरेरी हो होइन, हामी छौँ। ठिक छ, उहाँले भनेको कुरा जो मिडियामा अहिले सार्वजनिक भएको छ उहाँलाई हवाला दिएर उहाँले के भन्नुभएको छ भने, प्राध्यापक डाक्टर भगवान कोइराला परीक्षणको दायरा बढाउनुपर्छ भनेर पटक पटक भनेको छु, सुनवाई नभएपछि विज्ञ समूहका छलफलमा जानै छोडेँ। अहिले जसरी परीक्षण घटाएर सङ्क्रमित घटे भनेर देखाउन खोजिएको छ, यो मूर्खता हो। तपाईँले मूर्खता गरिरहनु भएको छ। यो डाक्टर भगवान कोइराला मेरो एउटा कलिग हो उहाँ होइन, र हामी कति ठाउँमा सँगै पनि थियौँ, र आज पनि उहाँ जिम्मेवार पदमा हुनुहुन्छ, र उहाँको म शुभेच्छुक पनि हो। तर उहाँले जे कुरा भन्नुभयो नि त्यो कुरा भन्नु हुँदैन थियो भन्छु म चाहिँ। भगवान कोइराला डाक्टर साहबको यो भनाइसँग म सहमत छैन। उहाँको यो दाबी गलत हो, यो दाबी चाहिँ थोरै सत्य त होला, म्याक्सिमम गलत हो। होइन, उहाँले त म विज्ञ समूहको छलफलमा जानै छोडेँ भन्नुभएको छ, त्यो उहाँको कुरा भयो। उहाँलाई कसले बोलाएको थियो, उहाँ किन जानु भएन, त्यसको हिसाब किताब हामी गरौँला। डाक्टर भगवान कोइरालाको अनुहार हेऱ्यो भने नेपाली धेरै जनता आफ्नो रोग विश्व भएको अनुभूति गर्छन्, त्यस्तो विश्वास छ उहाँमाथि। त्यो मुटु रोगको कुरा हो, यो कोरोनाको बारेमा उहाँ कुनै हामी जस्तै मान्छे हो। उहाँ कोरोनाको सम्बन्धमा डाक्टर भगवान कोइराला भनेको विज्ञ समूहमा त उहाँ मात्रै होइन, अरू पनि छन् नि, तर उहाँ एउटा मेम्बर हो विज्ञ समूहको, र उहाँले स्वास्थ्य मन्त्रालयमा भन्नु पर्यो यो कुरा, आधिकारिक ठाउँमा भन्नु पर्यो, बाहिर भन्दै हिँड्ने। त्यहाँ भन्नेहरूको त बोलीको घाँटी निमर्दिनुहुन्छ नि तपाईँहरू, डाक्टर शेरबहादुरको देखिएन र यो चाहिँ गफै हो, यो चाहिँ डाक्टर शेरबहादुरको प्रकरण यदि सामाजिक सञ्जाल र बौद्धिक समूह नबोलेको भए उहाँ कहाँ हुनुहुन्थ्यो आज हामीलाई थाहा छैन र।
त्यो कुरा भन्ने कुरा गर्ने कुरा अर्को के अरे शेरबहादुर पुन पनि एउटा नेपाल सरकारमा काम गर्ने डाक्टर भएको भएर स्वास्थ्य मन्त्रालयले शेरबहादुर पुनलाई सोध्न सक्छ, भगवान कोइरालाले सोध्न सक्छ, डाक्टर जागेश्वर गौतमलाई सोध्न सक्छ। समूहसँग स्वास्थ्य सामग्री किन्दै गर्दा छाती ठोक्ने डाक्टर मलाई डाक्टर नभन्नुहोस् भन्नुभएको थियो। उहाँ जनस्वास्थ्यविद हो क्यारे महेन्द्र श्रेष्ठ होइन, उहाँ कहाँ हुनुहुन्छ आज? उहाँ पनि काम गरिरहनु भएको छ, उहाँ 12औं तहको कर्मचारी हो, स्वास्थ्य मन्त्रालयको एउटा जिम्मेवारीमा उहाँले पनि मेहनतका साथ अहिले काम गरिरहनु। डाक्टर भगवान कोइरालाले जे दाबी गर्नुभयो फेरि एकचोटि उहाँको दाबी दोहोऱ्याउँछु, परीक्षणको दायरा बढाउनुपर्छ भनेर पटक पटक भनेको छु। सुनवाई नभएपछि विज्ञ समूहका छलफलमा जान छोडेँ। अहिले जसरी परीक्षण घटाएर सङ्क्रमित घटे भनेर देखाउन खोजिएको छ यो मूर्खता हो। यसमाथि स्वास्थ्य मन्त्रालयको प्रवक्ताको भनाइ छ, उहाँले गलत बोल्नुभयो। र यसमा चाहिँ मेरो अलिकति क्ल्यारिफिकेसन गर्न दिनुहोस् कि जुन बेला इन्डियाबाट 25,000 मान्छेहरू दिनहुँ प्रवेश गर्थे त्यो बेलामा हाम्रो टेस्टिङ अलि धेरै थियो, धेरै स्याम्पल कलेक्सन थियो अनि हामीले धेरै जाँचहरू गरिरहेका थियौँ होइन। र अहिले दिनमा इन्डियाबाट 1,000 देखि 2,000 मान्छे मात्रै छिर्छन्। फ्लाइटमा आउनेहरू 1,500 जति छन् र अझ कम छन्। र क्वारेन्टिनमा भएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू धेरै जसोको टेस्ट भएर फर्किसक्नु भएको छ। कि टेस्ट भएर फर्किया छन् कि भागेका छन्? केही भागेका नै होला नि, तर धेरै जसोको टेस्ट हामी गरेर पठाएछौँ। र अहिले चाहिँ त्यसो भएको हुनाले अहिले जो पोजिटिभ आउनु भएको छ हामीले उहाँको कन्ट्याक्ट ट्रेसिङ गरेछन्। काठमाडौँका केही ठाउँहरूमा हामीले स्याम्पलिङ गरेको छौँ कम्युनिटीमा पनि। र अहिले चाप कम भएको भएर सङ्ख्या अलिकति कम भएको हो र हामी यो सङ्ख्यालाई चाहिँ फेरि बढाउन अहिले प्रयत्न गरिरहेछौँ। अझ हामी अरू चाहिँ पकेट एरियाहरू कहीँ हुन सक्छन् भने त्यसमा जाँदैछौँ। अस्पतालका इमर्जेन्सीहरू, अस्पतालका कर्मचारीहरू, ब्याङ्कको काउन्टरमा काम गर्ने कर्मचारीहरू, पोजिटिभ भेटेका पकेट एरियाहरूबाट हामीले स्याम्पल कलेक्सन गर्दैछौँ। सायद भगवान डाक्टर साहबले यो कुरा सबै नबुझेर बोल्नु भएको होला भन्छु म। डाक्टर भगवान कोइरालाले नबुझेको कुरा त त्यसमा त भगवानले मात्रै बुझ्छन् होला। यो कुरा अलि क्लियर भएन कि बसेर कुरा अब अर्को जनस्वास्थ्यविदको कुरा गर्छु। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले लेख्नु भएको छ। यो चाहिँ मैले उहाँको भनाइ, किनभने फेरि मैले भनेको छैन भन्न उहाँले सक्नुहुन्छ। नेपाल खबर भन्ने एउटा चाहिँ पत्रिका छ डिजिटल, त्यसमा उहाँले भन्नुभएको छ परीक्षणको गति एकदम सुस्त, लामो समय होल्डमा राखेका नमुनाको आरएनए नष्ट हुन्छ, प्रयोगशालामा गलत रिपोर्ट आइरहेछ, कन्ट्याक्ट ट्रेसिङ गरिएको छैन, त्यस कारण यो अवस्था आछ। डाक्टर रविन्द्र उहाँले तीनटा कुरा भन्नुभएको छ होइन। एउटा लामो समयमा आरएनए नष्ट हुन्छ भन्ने कुरा समय भन्न खोज्नु भएको, अहिले लामो समय छैन अहिले होइन। अहिले फटाफट भइरहेछ किनभने स्याम्पलको सङ्ख्या घट्या छ। एउटा कुरा त्यो म भन्न चाहन्छु। र कन्ट्याक्ट ट्रेसिङ गरिया छैन भन्ने कुरा त्यो गलत हो, त्यो 100% गलत कुरा गरिरहनु भएको छ। र रविन्द्र रिपोर्ट दिइरहेछ त्यो त अब हेर्नु, अब नक्कली ल्याएपछि त फेरि अब यस्तो कुरा हुन्छ प्रयोगशालामा 100% एक्युरेसी हुँदैन, टेस्टको एक्युरेसी हुन्छ। त्यो एक्युरेसी बराबरको टेस्टको रिजल्ट आइरहेछ। र पिसिआर टेस्ट भनेको 100% एक्युरेट चाहिँ होइन। 100 आरडिटीको त कुरै नगरौँ। आरडिटी, अब आरडिटी र तपाईँले पिसिआरको कुरा उठाउनु भयो। आज पनि तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म दुईटा कुरा भन्न चाहन्छु। कुनै मान्छेको इन्फेक्सन भयो भने पहिलो 8-10 दिनसम्म चाहिँ पिसिआर बेस्ट हो र कसैको 15 दिनपछि टेस्ट गर्नु पर्यो भने आरडिटी बेस्ट हो। तर आरडिटी त अब हामी गर्दैनौँ भनेर एउटा समूहसँगको सरकारले गरेको सहमतिमा उल्लेखै छ। डायग्नोस्टिक रूपमा आरडिटी नगरे पनि इपिडेमियोलोजिकल भ्यूले स्क्रिनिङको लागि चाहिँ आरडिटी गर्नुपर्ने हुन्छ। तर नेपालमा ल्याइएको आरडिटीको किट्स त नक्कली पो ल्याएको रे होइन। अब त मान्छेहरूले ब्लेम चाहिँ गरे नि त त्यसमा। हजुर, कमिसन धेरै आउँथ्यो रे त्यसमा। अब भन्ने यो कुरा भन्ने कुरा हो पनि पर्दि नलाउने आफ्नै मान्छेले ल्याए पनि त्यस्तो पो गरियो रे भन्ने कुरा हो, रियालिटी होइन। डाक्टर रविन्द्र पाण्डे पनि गलत हुनुहुन्छ। रविन्द्र पाण्डेले कुरा सबै थाहा पाउनु भएको छैन जस्तो लाग्यो मलाई। त्यसो भए अर्को तपाईँहरूकै मातहतमा बसेर काम गरेको बाबुराम मरासिनी चिन्नुहुन्छ होइन? पहिला चाहिँ नेपाल सरकारको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा महानिर्देशकै हुनुहुन्थ्यो, उहाँ निर्देशक हुनुहुन्थ्यो पहिला। त्यहाँबाट उहाँ चाहिँ रिटायर्ड हुनुभयो, पूर्व हो होइन। उहाँले पनि के भन्नुभएको छ भने विदेशबाट आउनेको सङ्ख्या कम भएर हो सङ्क्रमण घट्यो भन्ने निष्कर्ष गलत हो। सङ्क्रमण घटेको छ होइन, सङ्क्रमणको दर घटेको छ। म तपाईँलाई भनौँ आजभन्दा 15 दिन अगाडि सङ्क्रमणको दर हाम्रो टेस्टिङमा 9-10% थियो
गएको 2-3 दिनमा यो चाहिँ 2%मा झरेको छ। अब घटेको कि बढेको उहाँले भन्नुहुन्छ त्यो कुरा। अहिले जम्मै विज्ञहरू नै तपाईँहरूको विरुद्धमा लाग्नु भएको छ। सबै विज्ञ लाग्नु भएको छैन। अब यहाँ त अलिअलि यस्तो यो स्टन्ट पनि हुन्छ कि हामी चाहिँ देशमा चाहिँ प्रजातन्त्र गणतन्त्र आओस् भनेर लड्यौँ, तपाईँ हामी सबै लड्यौँ र अहिले चाहिँ प्रजातन्त्र गणतन्त्र आएको छ। गणतन्त्रमा अलिअलि विरोध गर्न पाइएन भने मजा हुँदैन। तर विरोध केमा गर्ने भन्ने हुन्छ, नारा लासमा लगाइयो भने मजा हुँदैन होइन, राजनीति ध्वंसमा गरियो भने मजा हुँदैन। अहिले कोरोना पनि त्यस्तै अवस्थामा छ नि। यस्तो छ, कोरोना भनेको रोग यो कुनै पुरानो रोग होइन, यो नयाँ रोग हो। संसारलाई पनि थाहा थिएन। वुहानमा जुन बेला चाहिँ विस्फोट भयो त्यो बेला संसारलाई यो कुरा थाहा थिएन। अहिले हामीसँग 6-7 महिनाको इभिडेन्सहरू छ, हिस्ट्री छ कि अहिले त हामी त्यसको विज्ञ भइसक्यौँ नि। विज्ञ हुनुभन्दा पनि त्यसलाई हामीले धेरै कुरा अहिले बुझेको छौँ पहिलाको भन्दा। डाक्टर साहब, तपाईँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता भएर तपाईँले आफैले बोलेको 2टा शब्द छ, फिर्ता लिन सक्नुहुन्छ किनभने पुरा गर्न सक्नु भएन। असार 15 भित्र दैनिक 10,000 परीक्षण पुर्याउँछौँ भनेर मन्त्रीले भन्नुभयो होइन, त्यो त संसदमा उभिएर भन्नुभयो। अहिले कति पुग्यो? मैले हेरेँ रिपोर्ट, अहिलेसम्म 8,000बाट कहिले दैनिक नागेको छैन। एक अब मन्त्रीले भनेको चाहिँ पुग्दै नपुग्ने भने हो। नेपालमा मन्त्रीले बोले पछाडि समाजले अब यो नपुग्ने कुरा बोले हो भन्ने हामी मानक किन बनाउने? दोस्रो, कार्तिकसम्म 6 लाखदेखि 10 लाखको परीक्षण गर्छौँ भनेर त तपाईँले बोल्नुभयो। यसमा अब 2टा कुरा के गर्ने? फिर्ता लिनु? अब यस्तो छ, हामी फिर्ता लिनुपर्ने छैन। तपाईँको मन्त्रीले त गलत बोल्नुभयो। वास्तविकता म भन्दैछु र अहिले हामीसँग 10,000 टेस्ट गर्न सक्ने सुविधा छ। किन नगर्नु भयो? र अघि नै मैले यो बारेमा असार 15मा 10,000 पुर्याउँछु भनेर त्यो नगरेर दही चिउरा खाएर बसे? होइन, यस्तो होइन। यो चाहिँ के हो भने अहिले चाहिँ जुन भनौँ न, म अघि पनि म भनेको थिएँ, फेरि पनि भन्न चाहन्छु, 25,000 मान्छे इन्डियाबाट छिर्दै गर्दा होइन, त्यो बेलाको चापको हिसाबले चाहिँ यो 10,000 हामीलाई बनाउनु पर्छ भनेर हामीले हाम्रो 25वटा ल्याबमा अहिले टेस्ट भइरहेछ। अर्को 8वटा ल्याब हामीले थपिरहेछौँ। प्राइभेटलाई पनि हामीले केही प्राइभेटलाई हामीले स्वीकृति दिएका छौँ। अहिले हामीसँग 10,000 को क्यापासिटी छ। अहिले चाहिँ स्याम्पल नभएको कारणले गर्दा नभएको प्राविधिज्ञ एउटा अर्को कुरा मलाई भन्न दिनु। पेट चिर्ने मान्छे क्या, सिधा भनिदिनुहोस् त, मन्त्रीज्यूले असार 15सम्म, अर्थात् उहाँले अझ अर्को शब्द प्रयोग गर्नुभएको थियो मलाई याद छ, असार 15 भन्दा अगाडिसम्म हामी 10,000 दैनिक टेस्ट गर्ने ठाउँमा पुग्न सक्दैनौँ, तर असार 15बाट 10,000 टेस्टमा हामी दैनिक पुग्छौँ भन्नुभएको थियो। मन्त्रीको त्यो भनाइ पुरा भएन, त्यसकारण हामी क्षमा प्रार्थी छौँ। हो, त्यसको लागि म फेरि मलाई भन्नु पुरा भएन, क्षमा प्रार्थी छौँ। क्षमा प्रार्थी होइन, कुरा के छ भने हामीसँग त्यो क्यापासिटी आज पनि छ र 15 गते हामीसँग 10,000 टेस्ट गर्ने क्यापासिटी थियो, तर मान्छेहरूको चाप कम भएको हुनाले त्यति धेरै स्याम्पल कलेक्सन भएन, त्यसो भएर 10,000 नपुगेको। नम्बर एक मैले यहाँ बसेर प्रश्न पो सोध्न सक्छु त, म यस्तो गडलङ्का हाँक्दिउँला क्या, त्यो स्वास्थ्य मन्त्रालय हाँक्ने क्षमता मसँग थियो, मलाई कसैले स्वास्थ्य मन्त्री बनाइदिँदैन भनेर भन्छ र? त्यसो होइन। र अर्को प्रश्न तपाईँले गर्नुभएको छ मलाई, यसको जवाब चाहिँ क्लियर छ। हामीसँग 10,000 टेस्ट गर्ने क्यापासिटी आज पनि छ, तर सकेनौँ। आज पनि छ, आज हामीसँग त्यो स्याम्पल छ तर सकेनौँ, स्याम्पल पुगेको छैन, त्यसो भएर हामीले गरेका छैनौँ। अर्को प्रश्न तपाईँले सोधेको प्रश्न 6 देखि 10 अर्को जवाब चाहिँ म दिँदैछु। अर्को पनि तपाईँले प्रश्न सोध्नु भएको थियो मलाई कि तपाईँहरूले चाहिँ 6 लाख टेस्ट गर्ने भनेर भन्नुभएको थियो। हामी त्यो लाइनमा छौँ। करिब हामीले 3 लाख टेस्ट अहिले गरिसक्यौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो 2% पपुलेसनको नेपालमा जाँच गर्नुपर्छ होला भनेर। हामी त्यो लाइनमा छौँ। हामी चाहिँ अब असोज कार्तिकसम्म भन्ने हिसाबले चाहिँ भनिएको थियो। यसमा हामी गर्दै बाँकी छ। मन्त्रीज्यूको भनाइमा चाहिँ तपाईँले रफू मास्टर बन्न सक्नु भएन किनभने कुरा पुरा भएन। हामीसँग त्यो सुविधा छ, तर स्याम्पल नपुगेको कारणले भएको छैन। अर्को फेरि तपाईँकै बोली ल्याएको छु। असारको पहिलो हप्ता तपाईँहरूले तयार गरेको कोभिड-19 को महामारी व्यवस्थापनका लागि भौतिक स्रोतको पहिचान तथा जनशक्ति व्यवस्थापन मार्गदर्शन छ होइन? यस्तो छ होइन? त्यसमा तपाईँहरूले के लेख्नु भएको छ भने असार मसान्तसम्म 40,000 सङ्क्रमित पुग्ने प्रक्षेपण छ। यस्तो यो प्रक्षेपण भनेको के हुन्छ भने होइन, यसको फर्मुला हुन्छ।
16,800 आजको दिन मलाई 17,000 भन्न पुग्ला। दिनुहोस् न, यो इस्टिमेट गर्ने प्रक्षेपण गर्ने 3वटा मोडल छन्। त्यो मोडल मध्ये नेपालको लागि उपयुक्त खालको मोडल सेलेक्सन गर्दा करिब 39-40 हजार मान्छे होलान् भन्ने त्यसले प्रक्षेपणै हो नि। जनतालाई किन यो चाहिँ एकुरेट त होइन नि, प्रक्षेपण हो। 17,000 रहेछ, जनताले धेरै राम्रो किन गरे देखा? हो, सरकारले धेरै राम्रोसँग काम गर्यो। त्यसो भएर हुने सङ्ख्या नसक्ने कम कुरा छ। अनुमान गरिदिने अनि हामीले पुरा गरी देखायौँ भनेर त कहाँ हुन्छ र? त्यसो होइन, यो प्रक्षेपण भनेको अलग कुरा हो, यो काम भनेको अलग कुरा हो। प्रक्षेपण किन गरिएको हो भने भोलि हामीलाई त्यो अनुसारको बेड चाहिएला, आइसियु बेड चाहिएला, भेन्टिलेटर चाहिएला, स्वास्थ्यकर्मी चाहिएला, अस्पताल चाहिएला भनेर त्यो के गलत भयो? 40,000 को हामीले तयारी गऱ्यौँ, अहिले हामीसँग 16,000 बिरामी भयो भने त्यसले बेफाइदा भयो के? यसले कसलाई घाटा भयो? 40,000 को तयारी थियो भने किन निजीलाई 5500 रुपियाँ चाहिँ जनतालाई तिर्न लगाएर चाहिँ परीक्षण गर भन्न पर्यो? हामीसँग त्यत्रोको चाहिँ तयारी रहेछ होइन। किन निजीलाई हामीले दिन खोजे? हाम्रो क्राइटेरिया भित्र परेका मान्छेलाई हामीले निजीलाई टेस्ट गर्न दिएको तपाईहरुको छैन। क्राइटेरिया भित्र चाहिँ को पर्छ? क्राइटेरिया सांसद र मन्त्री? क्राइटेरिया भनेको सुन्नुहोस्, एउटा विदेशबाट आएका हो, अर्को चाहिँ कन्ट्याक्ट ट्रेसिङमा परेका, अर्को सिम्टम भएका, जस्तो ज्वरो आएका, रुगाखोकी लागेका, यस्ता सिम्टमहरू भएका होइन, र अर्को चाहिँ भिडमा काम गर्नेहरू, जस्तो ब्याङ्कको काउन्टरमा गर्ने, अस्पतालको इमर्जेन्सीमा गर्ने, यी मान्छेहरू चाहिँ क्राइटेरियामा परेका। त्यति मात्रै होइन, हाम्रो प्रक्षेपण गलत भयो, अर्थात् हामी अलि बढी गलत भएन, हामी हामीले धेरै राम्रो काम गरेछ। काम गर्यौँ हामीले, किनभने 40,000 पुग्थ्यो, हामीले 17,000 मा ल्यायौँ। प्रक्षेपण 40,000 को थियो होइन, 17,000 अझ त्यो टाइम आउनै बाँकी छ। फेरि तपाईँ र म अहिले कुरा गर्दै गर्दा यो 2 दिन छ भने सर, तपाईँले लेखेकोमा त अब 2 दिन मात्रै छ। असारको 29 गते हामी कुरा गरेका छौँ, 31 गतेसम्म कति धेरै बढ्ला र तपाईँहरू कसरी हुन्छ घटाउने अभियानमा हुनुहुन्छ? घटाउन तपाईँ के यसमा दुखी हुनुभयो? नेपालमा कोरोना कम्ती भएर के दुखी हुनुभयो तपाईँ? साँच्चै हो भने खुसी छु, एकदमै साँच्चै हो। त्यसो भएर खुसी हुनु। बताउन मलाई चाहिँ कस्तो हम्मे परिरहेको छ, धेरै खुसी आउँदैन, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। ठिक छ, जे होस्, तपाईँहरूको ज्योतिष र हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको ज्योतिष चाहिँ एउटै परेछ कि भन्ने कुरा। ज्योतिष होइन, यो त साइन्टिफिक फर्मुला हुन्छ, त्यो फर्मुला अनुसार गरे हो। ओके, अब अर्को तपाईँ आफैले एउटा चिज भन्नुभएको छ, फेरि क्वारेन्टिनमा बस्नेको सङ्ख्या पनि निकै कम भएको छ, परीक्षण बढाउन जरुरी अब देखिएन, भएका प्रयोगशालामा पनि पुरा क्षमतामा चलाउनु नपर्ने अवस्था आयो। नपर्ने भन्दा पनि पुरा क्षमतामा अहिले स्याम्पल कम भएको भएर चलेका छैनन् भनेको थियो। चलाउन परेन, अहिलेसम्म पर्या छैन। स्याम्पल अब कलेक्सन गर्यो भने पुरा क्षमतामा हामी चलाउनु पर्छ। जस्तो अन्यथा अहिले जति स्याम्पल छ, जति परीक्षण भइरहेछ, हामीसँग भएकै संरचना जुन छ त्यो नै बढी भएको छ। अहिले त्यो बढी भन्दा पनि के छ भने उनीहरू पुरा क्यापेसिटीमा काम गर्न पाएको छैन, किनभने उनीहरूको क्यापेसिटी आजको दिनमा पनि 10,000 छ। हामीले 10,000 टेस्ट गरिरहेको छैन मैले, र अहिले हामीले के विचार गरिरहेछौँ, 45,000 अरू मान्छेको हामी स्याम्पल कलेक्सन गर्दैछौँ, र काठमाडौँमा चाहिँ 25,000 जति, र बाहिरको ठाउँहरूमा अर्को 20,000 जति गरेर हामीले एउटा स्याम्पलिङ गर्दैछौँ। नत्र भने मेरो थप प्रश्न चाहिँ तपाईँलाई फेरि अर्को कडा प्रश्न हुन्थ्यो जस्तो लाग्छ। एकातर्फ परीक्षणको बढाउन पनि जरुरी देखिएन, भएको प्रयोगशालाले पनि पुरै रूपमा काम गर्न पाएको छैनन् भन्ने, अर्को तपाईँहरूकै निर्णय रहेछ 10वटा प्रयोगशाला थप्ने होइन। अब 10वटा प्रयोगशाला किन थप्न खोज्या भनेर सोध्न खोजेको थिएँ, त्यहाँ पनि केही फेरि होइन। अहिले त तपाईँहरूमाथि यति धेरै मान्छे प्रश्न उठाउँछ, किन होला जस्तो लाग्छ। यस्तो छ, ठिकै छ, प्रश्न गर्न पाइन्छ, राज्यको निकाय भएपछि एन्सर पनि गर्नुपर्छ। र हामी जुन 10,000 टेस्ट गर्ने अहिले हामीसँग, मन्त्री त एन्सरै गर्नुहुन्न भन्छन्, म त्यसमा कमेन्ट नगरौँ। र देशमा जति प्रयोगशालाहरू छन्, यी प्रयोगशालाले भोलि नपुग्न पनि सक्छ। अहिले किन थप्न लाग्यो? भएको प्रयोगशालालाई फुल क्यापासिटीमा काम गर्ने अवस्था किन नबना? अहिले पनि हामी काम गरिरहेछौँ, किनभने अहिले हामीसँग रिएजेन्ट छ, हामीसँग मेन पावर छ, हामीसँग मेसिन छन्, तर अहिले चाहिँ कम टेस्ट हुनुको कारण चाहिँ स्याम्पल नै अलिक कम भएको छ। त्यसो भएर हामी क्यापासिटीमा, पुरा क्यापासिटीमा हामी 10वटा प्रयोगशाला चाहिँ किन थप्ने? यस्तो हुन्छ, कस्तो हुन्छ भने जो प्रयोगशालाहरू हामीले थप गरेका छौँ, यो डिसिजन आज भएको होइन, पहिल्यै डिसिजन गरेको, र टेक्निकल्ली पनि सजिलो हुनु पर्यो। एकछिनको लागि चाहिँ दैलेखमा एकदम धेरै सङ्क्रमण भयो, दैलेखमा प्रयोगशाला चाहियो, जुम्लामा चाहिँ भयो, जुम्लामा चाहियो। यसरी चाहिँ अलिकति जियोग्राफिकल डिस्ट्रिब्युसन पनि मिल्नु पर्यो, पेसेन्टहरूको लोड पनि मिल्नु पर्यो भनेर थपिएका हुन्।
ठिक छ। अब फेरि एकचोटि परीक्षणमै जान्छु। किटमा गडबडी या कम जोखिमसम्मको परीक्षण भएर यस्तो भयो भनेर कसैले लेख्यो। अघिल्लो दिन 4806 जनाको 118 जनामा सङ्क्रमण देखियो। पछिल्लो दिन 3648को चाहिँ परीक्षण गऱ्यौँ, 70 जनामा देखियो। प्रश्न कहाँ उठाए मान्छेले कि किटमा गडबडी छ कि तपाईँहरूले परीक्षण जुन ठाउँमा गर्नुभयो त्यो जोखिमसम्म कम थियो भनेर। यस्तो छ, हामीले स्याम्पल कलेक्सन गर्ने जुन क्राइटेरिया हामीले बनाएको थियो होइन, त्यो क्राइटेरियामा चाहिँ हामीले खासै चेन्ज गरेको छैन। त्यसमा थप हामीले कसको चाहिँ गरिरहेछौँ परीक्षण? जस्तै अहिले तपाईँले अलिकति भनिदिइहाल्नु भयो, बाहिरबाट आउने क्वारेन्टाइनमा भएका बाहिरबाट आउने मान्छेहरू जो इन्डियाबाट अरू देशबाट आइरहनु भएको छ उहाँहरूको गरिरहेछौँ। सिम्टम भएका सबै मान्छेको हामी गरिरहेछौँ र अहिले भिडभाडमा स्याम्पलिङ गरिरहेछौँ। अघि नै पनि मैले भने होइन, जहाँ भिड छ, जहाँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ बढी जोखिममा होइन, जस्तो अलि मोबाइल खालको काम गरिरहनु भएको छ, अलि धेरै बाहिर एक्सपोज हुने ठाउँमा काम गरिरहनु भएको छ, उहाँहरूको स्याम्पल कलेक्सन गरेको छ। त्यसबाट आएको रिपोर्ट हो यो। यसको रिपोर्ट चाहिँ यो अस्तिसम्मको होइन, हिजोको रिपोर्ट त्यो हो। हिजोको रिपोर्ट हो, किनभने हिजो हामीले तपाईँलाई मैले भन्नै पर्छ 1200 जना मान्छेको हामीले टेस्ट गरेको थियौँ काठमाडौँमा। तिनकुने भयो, भैँसेपाटी भयो होइन, यस्तो अनि अरू एरियाहरू, ब्याङ्कका काउन्टरहरू भयो, अस्पतालका इमर्जेन्सीहरू भयो, त्यहाँ काम गर्ने कर्मचारी भयो, यिनीहरूको लिएको थियौँ र हामीले 1200 जनाको टेस्ट गऱ्यौँ। 1200 जनाको टेस्ट गर्दा 3 जनाको मात्रै पोजिटिभ आयो। तर दुईटा उदाहरण चाहिँ तपाईँहरूका लागि बडो महत्त्वपूर्ण हुन्छ कि जस्तो लाग्छ। एउटा डाक्टर खगेश्वर गेलाल, उहाँ चाहिँ ललितपुरको प्रमुख हो क्यारे होइन? हजुर। उहाँले जो एकजना सङ्क्रमित देखिनु भएको छ, उहाँको ट्राभल हिस्ट्री छैन, अर्थात् उहाँ घरबाट बाहिर पनि जानु भएको छैन, विदेशबाट आएको पनि होइन, त्यस्तो मान्छेहरूसँगको संसर्ग या सम्पर्कमा पुग्नु नै भएको छैन। 1 नम्बर 2 काठमाडौँको तारकेश्वर, त्यहाँ जो भेटिनु भएको छ अर्को सङ्क्रमित, उहाँको पनि ट्राभल हिस्ट्री छैन। भनेपछि अब कसलाई परीक्षण गर्ने कसलाई नगर्ने भन्ने तपाईँहरूलाई चुनौती थपिएन? अब यस्तो कुरा हो, जो मान्छे पोजिटिभ भेटिनु भयो नि, जसको चाहिँ ट्राभल हिस्ट्री छैन र अर्थात् त्यो कन्टामिनेटेड मान्छे शङ्कास्पद कन्टामिनेटेडकोमा पुगेको पनि छैन। अब म भन्दैछु त्यसमा, र जो मान्छेको पोजिटिभ देखियो नि, अब उहाँ त विदेश जानुभएको छैन, बाहिर ट्राभल हिस्ट्री छैन, उहाँको वरिपरि जो कन्ट्याक्टमा हुनुहुन्छ नि, त्यो कन्ट्याक्टमा भएको मान्छेको ट्राभल हिस्ट्री हुनसक्छ भनेर हामीले उहाँको वरिपरिका मान्छेको अहिले स्याम्पल कलेक्सन गरिरहेछौँ। पोजिटिभ आउँदा साथ अनि फेरि उहाँको ट्राभल हिस्ट्री हामी इलिसिट गर्छौँ। भने पछाडि अब चाहिँ एउटा प्रश्न आछ। एउटा प्रश्न चाहिँ के आछ भने समुदाय स्तरमा कोरोना पुग्यो त भन्ने प्रश्न छ। यसमा हामीले अहिलेसम्म गरेको टेस्टमा 97% मान्छेको ट्राभल हिस्ट्री छ। 97। 3% चाहिँ 3% को ट्राभल हिस्ट्री छैन। र ती 3% मान्छे, त्यो 3% भनेको पनि 16,000 को 3% हो नि त। हो, ती 3% मान्छेको जसको ट्राभल हिस्ट्री छैन, ती मान्छेहरूको कन्ट्याक्ट ट्रेसिङ हामीले गरिरहेछौँ। त त्यो एकदम गाह्रो छ नि होइन? त्यो कन्ट्याक्ट ट्रेसिङ जति गाह्रो भए पनि गर्नै पर्छ हामीले। त्यसमा त कुनै जस्तो भनौँ न, एउटा मान्छे पोजिटिभ आयो भने उसको वरिपरिको, उसको घरको मेम्बरको ऊ कहाँ कहाँ पुग्नुहुन्छ उहाँ होइन, को मान्छेसँग भेट भएको छ, यी हिसाबले हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर अहिले जाँच गरिरहेछौँ। र त्यो गर्दाखेरि कतिको रिजल्ट आइपुगेको छ, कतिको रिजल्ट आउन बाँकी छ, हामी अहिले लाखतिर आएर यस्तो देखिएको। नभए पहिला चाहिँ अलमोस्ट अल सबैको चाहिँ ट्राभल हिस्ट्री थियो। तपाईँको आफ्नो निष्कर्ष चाहिँ, किनभने तपाईँको त व्यक्तिगत निष्कर्ष पनि हुन पाउँछ, तपाईँको आफ्नो विचार, तथापि मन्त्रालयले निर्णय गर्ने एउटा अर्को पाटो भयो। तपाईँको आफ्नो बुझाइमा, अनुभवमा, विज्ञतामा समुदाय स्तरमा नेपालमा कोरोना पुग्यो? समुदायमा पुगेको छैन। केही घटनाहरू छिटपुट देखिएका छन्। हामीले ती मान्छेको कन्ट्याक्ट ट्रेसिङ जुन अहिले गरिरहेछौँ त्यसको रिपोर्ट आएपछि हामी भन्न सक्छौँ। तर मान्छेले अब यो एउटा चिज हुँदो रहेछ नि होइन, जो चलेको छ, जो बोलेको छ, उसैका बारेमा कुरा गर्ने हुँदो रहेछ। नेपालमा यति धेरै मान्छे मरेका छन् होइन, तर त्यससँगको संवेदनशीलता एउटा पाटो होला। भारतीय एकजना चलचित्रको कलाकार अमिताभ बच्चनलाई चाहिँ कोरोना सङ्क्रमण हुनासाथ हाम्रो प्रधानमन्त्रीले समेत शुभकामना दिएको कुरा आयो। शुभकामना दिनु राम्रो कुरा हो, त्यसलाई हामी किन नराम्रो मानौँ होइन? तथापि उहाँकै बारेमा भारतीय सञ्चार माध्यमले के बनाए भन्ने कुरा देखिएकै छ, त्यहाँ नजाउँ।
तर उहाँको पनि एउटा चिज के थियो भन्ने बुझिन्छ भने हामी सञ्चार माध्यम मार्फत पनि उहाँ घरबाट बाहिर ननिस्किनुहोस्, कहीँ पनि नजानुहोस् भन्ने सन्देश प्रभावित गर्ने सेलिब्रिटी हो। उहाँको पनि परिवारमा देखियो यस्तो हुन्छ। अनि के भएको भनेर मान्छे चाहिँ हो, अमिताभ बच्चन त्यसमा- घरबाटै निक्लिनु भएको थिएन, उहाँको परिवारको त्यो आराध्यको कुरा होला या ऐश्वर्याको कुरा होला या जयाको कुरा होला या अभिषेक कोही पनि निक्लेका थिएनन्। त्यहाँ त भयो रे, अब हामी नि घरबाट ननिक्लेर मात्रै हुने होइन रहेछ, घरभित्रै आउँदो रहेछ। मान्छेलाई डर क्या, डर हुनु त स्वाभाविकै हो। तर उहाँहरू घरको परिवारको कोही न कोही मान्छे कोरोना पोजिटिभ मान्छेसँग चाहिँ त्यो चाहिँ गाड्नु हुनैपर्छ होइन? नभेटिकन यो सरेको छैन। त्यसो भएर मैले यदि तपाईँले अहिले म पनि एउटा कुरा रिकल गर्न चाहन्छु। अस्ति माइतीघर मण्डलामा 100% PCR भनेर प्ले कार्ड बोकेर मान्छेहरू हिँड्दै गर्दा मैले एउटा कुरा भनेको थिएँ त्यति बेला कि तपाईँहरू हेल्दी हुनुहुन्छ, तपाईँहरू यङ हुनुहुन्छ, तपाईँलाई कोरोना सरे पनि तपाईँलाई सिम्टम देखिँदैन। सही। तर तपाईँ जब घरमा फर्केर जानुहुन्छ तपाईँका बा आमा हजुरबा हजुरआमालाई सार्नुहुन्छ र घर रित्याउनु होला, घर चाहिँ रित्याउनु होला है, अलि होसियार हुनुहोस् भनेर त्यो यङ्स्टरहरूलाई मैले भनेको थिएँ। र यो कुरा डाक्टर साहब उसलाई पनि भनिदिनुहोस् न, के आज भोलि केपी ओली होइन, सधैँ केपी ओली चाहिन्छ भनेर उहाँहरूलाई चाहिँ कि सर्दैन कि क्या हो? उहाँहरूले पनि यो गर्नु हुँदैन। उहाँहरू जुन भिड गरिरहनु भएको छ नि, जो मान्छे प्रधानमन्त्रीले भनेर गर्नु भयो होइन, होइन। उहाँलाई त तपाईँले भन्न मिल्यो त अनि? त्यस्तो कुरा चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ नसोध्नु कसले भन्यो भनेर प्रधानमन्त्रीले यस्तो भन्नुभयो भन्ने मलाई लाग्दैन। उहाँलाई टिकाउनलाई त्यत्रो विधि चलिरहेछ। तर मैले भन्दाखेरि एज एन एक्सपर्ट एउटा स्वास्थ्य मन्त्रालयको जिम्मेवार पदाधिकारीको हिसाबले मैले भन्नु पर्दाखेरि जुलुस गर्ने, भिड गर्ने काम कसैको नाउँमा पनि गर्नु हुँदैन। यो चाहिँ गलत हो। यसो गरेर रोग चाहिँ तपाईँ सार्नुहुन्छ, लिनुहुन्छ। पुष्पकमल दाहाल पनि खुसी हुनुभयो तपाईँको बोलीले। हजुर, पुष्पकमल दाहाल पनि खुसी को खुसी हुनुहुन्छ नेताहरू, उहाँहरूको कुरा भयो त्यो। उहाँले अर्को अध्यक्षलाई बारम्बार लौ न यो प्रदर्शन रोकाउनुहोस् भन्नुभएको थियो, मानिरहनु भएको थिएन। यो गर्नै विज्ञले हुँदैन। भन्दैछ। अहिले चाहिँ कोरोना आएको छ, कोरोनाबाट बचौँ। कोरोनाबाट बचिसकेपछि राजनीतिक कुरा उहाँहरूले गर्दै गर्नु होला नि, टाइम छ नि। अहिले लाइफ सकिएको छैन। अर्को प्रश्न सोध्छु है डाक्टर साहब। सुरुमै विषय घुसाएको थिएँ, एकजना दर्शकले लेख्नु भएको, मलाई पठाउनु भएको छ, मैले तपाईँलाई सोधेँ यो देशमा स्वास्थ्य मन्त्रालय छ कि छैन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री छन् कि छैनन् भनेर सोध्नुभयो। मलाई त जवाब थाहा छ, तपाईँले भनिदिनुहोस् न। अब यस्तो छ, उहाँले अलि आवेगमा यो प्रश्न गर्नुभयो जस्तो लाग्यो, अथवा रिस पनि उठेको होला कुनै प्रसङ्गमा। यस्तो बेलामा पनि काम नगरेपछि स्वास्थ्यमा रिस उठ्छ होला। होइन, त्यसो भए कसले काम गरेछ? प्रति प्रश्न छ उहाँलाई मेरो। अहिले चाहिँ कोरोना टेस्ट कसले गराएछ? अहिले कन्ट्याक्ट ट्रेसिङ कसले गरेछ? अहिले चाहिँ अस्पतालमा भर्ना भएका बिरामीहरूको आइसियुमा उपचार कसले गराइरहेछ? अनि स्वास्थ्य मन्त्रालय छैन, स्वास्थ्य मन्त्री छैन भनेर गफ दिने। आइसियुसँग एउटा शब्द जोडौँ, काठमाडौँ उपत्यकामा आइसोलेसनमा 153, कान्तिपुरको हिसाब बिग्रिया रहेछ, आइसियुमा 8 होइन त? यही होइन तथ्याङ्क? हजुर। यो आइसोलेसन भन्ने अहिले बिर्सेला भनेर सोधिहालेको डाक्टर साहब, बिचमा रोकेँ, माफी चाहन्छु। यो आइसोलेसन भन्ने सम्झेपछि सशस्त्रको बलम्बु स्थित अस्पताल रहेछ, डेडिकेटेड होइन, तपाईँहरूले बनायो होला। त्यहाँको आइसोलेसनको अवस्था सुनेर त्यहाँका चाहिँ जसलाई हामीले राखेका थियौँ उनीहरू त भागेर ह्याम्स पुगेछन् नि, थाहा पाउनुभयो? उहाँहरूलाई त्यहाँको सेवा अलि, अब पाइलट साहबहरू हुनुहुन्थ्यो, अब अलि उहाँहरूले सोचेको जस्तो, उहाँहरूले चाहेको जस्तो सेवा पाउनु भएन। एउटा शब्द भन्छु है, हजुर। एउटा शब्द भन्छु, पाइलट साहबहरू होइन, तपाईँहरूको खाना त्यहाँ बाटोमा राख्दै छ, छिटो आएर खाना लैजानुहोस्, कुकुरले खाला। यो कुरा भनिन्छ यस्तो? यो कुरा यदि कसलाई भनिन्छ यस्तो? यस्तो यो कुरा यदि भनिएको हो भने यो सिरियस कुरा हो। हामी कारबाही गर्नुहुन्छ? गर्छौँ, हामी कारबाही गर्छौँ। सशस्त्रलाई सोधेको प्रश्नमा सशस्त्रले यो हाम्रो अस्पताल होइन, हामीले मिलेर मात्रै काम गरे हो, यो स्वास्थ्य मन्त्रालयको भन्नुभएको छ। त्यो भन्न मिल्दैन, त्यहाँको यो उहाँहरूले भन्नु मिल्दैन। म फेरि यी कान्तिपुरले छापेको न यस्तो कुरा म फेरि तपाईँलाई भनौँ, यो चाहिँ सशस्त्रले म्यानेज गरेको, स्वास्थ्य त्यसलाई चाहिँ हामीले स्वास्थ्य मन्त्रालयले हामीले सरसामानहरू सहयोग गरेको छौँ। यो कुनै पनि एउटा चाहिँ रेस्पोन्सिबल पोस्टमा बस्ने मान्छेले, अस्पतालको म्यानेज गर्ने मान्छेले प्राइभेट अस्पतालकोले नै भन्न मिल्दैन यो कुरा। सशस्त्रको त के कुरा? यदि यो भनिएको हो भने यो गम्भीर कुरा हो, कारबाही गर्नुहुन्छ? यो गम्भीर कुरा हो, हामी छानबिन गर्छौँ यसमा। कि सेना पुलिस र एपिएफलाई हाम्रो जनसरकार कारबाही गर्न सक्दैन?
यस्तो कुरा त्यो हुन्छ त देखिसक्नु भयो होला नि बलम्बु ती छ भने यस्तो कुरा हुन्छ यस्तो कुरा हुन्छ राज्यमा के उहाँहरूलाई चाहिँ यदि गल्ती गरेको भने कारबाही गर्ने कुनै निकाय छैन उहाँहरूले दिएको जवाफ सुन्नु भएन यो जवाफ यदि साँचो हो भने यो गलत हो कारबाही गर्नुहुन्छ गर्नुपर्छ गर्नुपर्छ नभन्नुहोस् न त्यो ठाउँमा बस्नै पर्छ त्यो त म भनिदिन्छु नि गर्छौँ भन्नुहोस् न अब पहिला त इन्भेस्टिगेसनै गर्नु पर्यो भनेकै भरमा गर्ने सर 3-4वटा तपाईँलाई अहिले यो कार्यक्रम सकिएपछि म देखाउँछु पानी उमाल्ने भाँडो छ लडेर बसेको छ ढोकामा प्लाइवुडका पत्तादेखि लिएर फोहोरको डङ्गुर छ कोठामा भुइँमा केही पनि हालिया छैन एउटा बेडमा निलो तन्ना हाल्या छ त्यही राख्ने हो बिरामी त्यही गर्ने हो अनि कोही सोध्न जाँदैन आइसोलेसन भनेको छ उसलाई के भएको छ कसो छ उपचार कुरो केही पनि गर्दैन कोरोनाको किनभने उपचार छैन यही गर्ने हो आइसोलेसन अब यस्तो हुन्छ यसमा म थोरै तपाईँले कुरा गरिसक्या भएर प्रश्न गरिसक्या भएर मैले यसमा टिप्पणी गर्नै पर्छ होइन र यदि यो तरिकाले म्यानेज गरिएको हो भने त्यो गलत हो त्यसरी म्यानेज गर्नु हुँदैन त्यो बिरामी पर्ने कुरा आज नेपाल एयरलाइन्सका चाहिँ कर्मचारी बिरामी उनीहरू त बोल्न सके नबोल्ने जनतालाई क्वारेन्टिन हो कि कोरोना केन्द्र हो भनेर राखेको छ भोलि हामी पनि बिरामी पर्न सक्छौँ हामी सबैले यो कुरा चाहिँ हामी सबैको चाहिँ कमन कुरा हो यो सबैको इस्यु हो यो तपाईँको मेरो जनताको सबैको हो र यदि यस्तै भएको हो भने यो कुरा हुनु हुँदैन यो गलत हो यस्तो कुरामा यदि उहाँहरूले यस्तो गर्नु नै भएको हो भने यो कुरा उहाँहरूसँग बसेर हामी छलफल किन हिजो मात्रै यसमा डिस्कसन आजै गरिदिनुहोस् आज सोमबार हो कार्यालय समय हो होइन यस्ता कुरामा तपाईँले आँखा चिम्लेका भएर प्रश्न फेरि दोहोऱ्याउँछु स्वास्थ्य मन्त्रालय छ स्वास्थ्य मन्त्री हुनुहुन्छ भन्ने प्रश्न त्यही भएर आऊ स्वास्थ्य मन्त्रीले देख्नै पाइँदैन टेलिभिजनमा के भएको स्वास्थ्य मन्त्री आफ्नो काम गरिरहनु भएको छ मन्त्रालयमा बसेर कतिपयले त संयोजन गर्नुभएको छ डाक्टर साहब एकचोटि उहाँले एउटा टेलिभिजनलाई समय दिनुभएको थिएन होला व्यस्त हुनुहुन्छ होइन विद्यार्थी राजनीतिबाट आहो मान्छे असाध्यै बोलक्कड हुनुहुन्छ तर उहाँलाई चाहिँ फेरि हामी सञ्चार माध्यमको नि एउटा समस्या छ क्या तपाईँलाई भेटेपछि ती माइक त्यहाँनिर चाहिँ ठडाइदिइहाल्ने होइन कसैले सोध्यो मेरो घरमा पाहुना छन् बोल्दिनँ भनिदिनु भयो अहिले मान्छे के भन्छ पाहुना गएको छैनन् भन्छन् यस्तो कुरा हो र हेर्नुहोस् यो कुरा चाहिँ के छ भने दुई ठाउँमा उहाँले भनेका भिन्दा भिन्दै कुरालाई जोडेर एउटै बनाइयो तपाईँले सुन्नुभयो होला नि टाउको एउटा शरीर एउटा जोडेर पनि मान्छेहरूले बेइज्जत गर्छन् यो पनि दुईटा कुरा दुई ठाउँमा गरेको कुरा जोडेर यसलाई भाइरल बनाइयो यो नियोजित थियो यसमा धेरै मेरो कमेन्ट छैन र उहाँले स्वास्थ्य मन्त्री चाहिँ म स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई मेरो अनुरोध एउटा के भने सकिन्छ मुलुकमा प्रधानमन्त्री नै तपाईँले न्युजिल्यान्डको हेर्नुभयो भने होइन या फिनल्यान्डको हेर्नुभयो भने त्यहाँका प्रधानमन्त्रीहरू चाहिँ तपाईँ आफ्ना सबै काम सकेर जनताका आवाज सुनिदिने उनीहरूसँग दैनिक रूपमा साक्षात्कार गरिदिने गर्छन् हाम्रो प्रधानमन्त्रीलाई त्यो छुट छैन होला पार्टीभित्रको किचलोले पनि तनाव भइरहेछ कति बोल्नु होला र स्वास्थ्य मन्त्री कम्तीमा दिनमा एकचोटि तपाईँ आए जस्तै आएर जनतालाई ढाडस दिए हुन्थ्यो जनताले त्यो आशा गर्नु त ठिकै हो नि होइन उहाँ मोरङ 3 को मात्रै जनप्रतिनिधि होइन अब यस्तो कुरा हो तपाईले जुन क्वेसन गर्नुभयो हाम्रो प्रधानमन्त्रीज्यू पनि एकदमै क्रियाशील हुनुहुन्छ कोरोनाको मामलामा राम्रोसँग काम गर्नुभएको छ स्वास्थ्य मन्त्रीले पनि 17 गतेबाट उहाँलाई पार्टीभित्रको पिटिरले साह्रै गाह्रो भएको छ र स्वास्थ्य मन्त्री पनि दिनौँ उहाँ बिहान 8 बजे मन्त्रालय आइपुग्नुहुन्छ बेलुका अबेरसम्म बस्नुहुन्छ काम गरिरहनु भएको छ र अनि स्वास्थ्य मन्त्रालयको भोइस भन्न त प्रवक्तालाई अगाडि सारिदिनु भएको छ म गरिरहेको छु तर मन्त्रीको पनि अनुहार देख्न पाए हुन्थ्यो देख्नुहुन्छ देखिरहनुहुन्छ नियर्सो भयो क्या जनतालाई कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ तपाईँ जस्तो ठुलो डाक्टरले परीक्षण गर्ने भनेपछि नि आधा रोग निको हुँदो रहेछ क्या ठिकै छ अब उहाँले पनि आफ्नो प्रयास जारी नै राख्नु भएको छ देखिनु भएको छ देखिनुहुन्छ ए तर अब अर्को विषय चाहिँ के छ भने यो आरडिटीको खेलोफडको सकियो भनेर कसैले सोध्नु भएको छ आरडिटी भनेको मैले अघि नै भने अघि मैले भन्दै तपाईँले मलाई पुरा एन्सर पनि गर्न दिनु भएन एन्सर गर्न दिनु भएन कुनै मान्छेलाई कोरोना भर्खर लागेको छ भने त्यो चाहिँ पिसिआरले डिटेक्ट गर्छ जसको चाहिँ 2 हप्ता झन्डै बितिसकेको छ भने त्यसमा पिसिआर पोजिटिभ आउँदैन नआउन सक्छ त्यस्तोमा एन्टिबडी टेस्ट गरिन्छ एन्टिबडी टेस्ट छिटो हुने हुनाले यसलाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको आरडिटी भनेको कुनै टेस्ट होइन यो चाहिँ एन्टिबडी टेस्ट हो र यो टेस्ट चाहिँ संसारभरि गरिन्छ होइन तर गर्ने तौर तरिका टाइमिङ अलि फरक छ मेरो प्रश्न चाहिँ अलि फरक खालको थियो त्यहाँ एउटा शब्द प्रयोग गरेको थियो नि खेलो फड्को भनेर
खेलोफाडको त अब विरोध गर्नेहरूले त त्यो भन्नै पाइयो नि, प्रजातान्त्रिक देशमा तपाईँले छौँ मलाई हामी। विरोधी देख्नुभयो? हजुर तपाईँले मलाई विरोधी देख्नुभयो? मैले त होइन, प्रश्न मात्रै पत्रकारको धर्म निभाउनु भएको होला भन्छु म। आरडीटी भित्र राम्रै खेलोफाडको भयो भन्ने आयो नि त। तपाईँ आउँदा शङ्का गर्न पाइन्छ। यो चाहिँ इन्भेस्टिगेसनको उसमा छ अहिले होइन, किनमेलको कुरा इन्भेस्टिगेसनै भइरहेछ, भोलि अदालत पनि जाला होइन। त्यसो भएर त्यहाँ विचाराधीन भइराखेको छलफल भइराखेको कुरामा मैले बोल्नु चाहिँ त्यति उचित हुँदैन। त्यसो भए अर्को एउटा चिज त बोलिदिनुहोस् त, ओम्नीसँगको सम्झौता जो रद्द गरियो, किनभने सरकारी कर्मचारी या सरकारमा जाने मान्छे भने चाहिँ म हुँदाको कुरा होइन भन्न पाइँदैन, त्यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। त्यसरी हेर्दा हामीले ओम्नीको पेमेन्ट गर्दैनौँ, उसले 5 करोड रुपियाँ राखेको छ धरौटी, त्यो धरौटी पनि जफत गर्छौँ र पेमेन्ट गर्दैनौँ भनेर महेन्द्र श्रेष्ठले बोल्नु भएको थियो क्या। तपाईँले यसबारेमा केही जानकारी छ? मैले उहाँले भनेको कुरा मलाई जानकारीमा छ र अहिले त्यो धरौटी 5 करोड रुपियाँ चाहिँ हामीले जफत गरे हो, त्यो जफत गरेको हो र त्यो चाहिँ कन्फर्म हो? किन कन्फर्म? धरौटी जफत गरे उहाँहरूको चाहिँ टेन्डर क्यान्सल गरेर 5 करोड जफत गरे हो, राज्यको ढुकुटीमा आयो, आयो 5 करोड आयो। छ जति उहाँले धरौटी राख्नु भएको थियो धरौटी सबै जफत छ अहिले। थप पेमेन्ट त दिएनौँ नि। पेमेन्ट छैन, एक पैसा नि पेमेन्ट भएको छैन। तपाईँ आइसी भएको छैन कि पहिला नि भएको? पहिला नि भएको छैन, ओम्नीले पेमेन्ट पास सिङ्गल पेनी पनि पेमेन्ट भएको छैन। उसले त्यसो भए त सामान त हामीलाई चाहिँ नक्कली सक्कली जे भए पनि समाजसेवा गरेछ होइन। अब यो छलफल हुँदै भएको कुरा भएर यसको फाइनल कुरा आएपछि अलि मजाले फाइनल बोल्न मजा हुन्छ भनेको हामी अब दिन सक्छौँ, र अहिले बेला भएको छैन, अहिले विचाराधीन छ। पेमेन्ट गर्न सक्छौँ भन्नुभयो? पेमेन्ट गरौँ भनेको होइन, अदालतले जे कुरा चाहिँ ठहर्याउँछ त्यो कुरा हामी चाहिँ गर्छौँ हामी। सेनाले ल्याएको सामानमा पनि अलिकति प्रश्न उठाएको थियो मूल्यहरूमा, त्यो बारेमा केही भयो? यस्तो हुन्छ, कोही सामान त फरक पनि पर्यो अरे है। यसरी बुझ्नुपर्छ। जुन बेला तपाईँलाई मैले एउटा कुरा भनिहालौँ, जर्मनी लाने भनेर कार्गो प्लेन बेङ्ककमा राखेको अर्कै देशले चाहिँ सामान निकालेर लगिदियो होइन। यो स्कार्सिटीको कारणले भएको, यो अभावको कारणले भएको। अहिले यहाँ हामी 10 दिनदेखि भोकै छौँ, यहाँ खाना ल्यायो भने अलि चौछाड मछाड गरेर अलि धेरै आफूले खाना पायो भनेर किन कुरेर बस्ने र होइन। तर त्यसो भएको हुनाले त्यस्तो अप्ठ्यारो समयमा संसारभरि सामान नभएको बेलामा थोरै महँगो परेको हुनसक्छ, तर त्यसको प्रक्रिया ठिक थियो कि थिएन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। ठिक थियो थिएन भनेर त स्वास्थ्य मन्त्रालयले भनिसक्यो नि, किनभने सम्झौता रद्द गर्नु भने त ठिक थिएन। तपाईँले आर्मीले किनेको सामानको बारे आर्मीको त सामानै फरक पर्यो भन्नुभयो भएर उहाँहरूले चाहिँ प्रक्रिया पुर्याएर गर्नुभएको भएर बेसी उत्तर त उहाँहरूले गर्न सक्नुहुन्छ। आर्मीको प्रश्न म आर्मीकै प्रवक्तालाई सोध्नुला। अर्को एउटा चाहिँ एकजना दर्शकले गजब प्रश्न सोध्नु भएको छ, मलाई खुब मन पराएको छ। तपाईँहरूले के भन्नुभयो पछिल्लोचोटि भने 5500 रुपियाँ तिरेर तपाईँहरू निजी अस्पतालहरूमा पनि आवश्यकता हेरेर PCR टेस्ट गर्न सक्नुहुन्छ भन्नुभयो होइन। अब यस्तो थियो, यसमा मलाई भन्न दिनु, पहिला जुन एकदमै धेरै स्याम्पल हामीसँग कलेक्टेड थियो, पाइलअप भएर बसेको थियो, त्यो बेला चाहिँ हामीले चाहिँ हाम्रा सरकारी ल्याबमा चाहिँ टेस्ट गर्ने, नभ्याएको जति स्याम्पल हामीले दिने प्राइभेट ल्याबलाई, र उहाँहरूले चाहिँ 5500 रुपियाँमा टेस्ट गरिदिने भन्ने खालले हामीले त्यो निर्देशिका त्यो किसिमले हामीले ल्याएको थियौँ होइन। अहिले जारी छ कि छैन त्यो निर्देशिका जारी छ, प्लस अहिले के भएको छ म त्यो पनि कुरा भन्न चाहन्छु। जस्तो भिसाको लागि एप्लाई गर्ने होइन, निरोगिताको लागि एप्लाई गर्ने, कुटनीतिक नियोगका मान्छेहरू उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएन होइन भिडभाडमा। त्यसो भएर वीर अस्पताल, शिक्षण अस्पताल र चाहिँ पाटन अस्पताललाई उहाँहरूले गर्ने टोटल सङ्ख्याको 25% नबढाइकन सरकारी हामीले दिएको पनि गर्ने र यस्तो स्याम्पलहरू पनि 5500 रुपियाँ लिएर गर्ने भनेर हामीले डिसिजन गरेर त्यो अनुसार प्रश्नमा जाउँ। जानुस्। अब प्रश्न छ, लाखौँ तलब र भत्ता राज्य कोषबाट उहाँले हसुर्ने लेख्नु भएको छ, म त्यो शब्द प्रयोग गर्दिनँ, तथापि हामीहरूको गाउँघरतिर हसुर्ने भन्ने शब्द सामान्य प्रयोग हुन्छ, भाषिका हो। खाने लाखौँ तलब र भत्ता राज्य कोषबाट खाने, प्रधानमन्त्री मन्त्रीदेखि सांसदहरूको चाहिँ निःशुल्क कोरोना जाँच हुने, नागरिकलाई शङ्का लाग्यो भने चाहिँ 5500 तिर्नुपर्ने, राज्य लोक कल्याणकारी भने यही हो। यस्तो हो, यसरी बुझ्नु पर्यो। अब ठुलो सानो, ठुलो पदको सानो पदको भन्नेमा त मेरो खास भनाइ छैन। हजुर, उहाँहरूको चाहिँ किन निःशुल्क गरिदिए? यस्तो हो,
त्यो कस्तो भयो भने अहिले हामीले अरूको पनि निःशुल्क गरिरहेछौँ होइन उहाँहरूको चाहिँ निःशुल्क किन उहाँहरूको पनि निःशुल्क गर्नुपर्ने किन भयो भने त्यो राज्यको एउटा दायित्व हो त्यो पनि किनभने जनताप्रति चाहिँ अब दायित्व छैन, सांसदहरू जसले त कर तिर्छन्। अधिवेशनमा जानु पर्यो जनताप्रति मिटिङमा दायित्व जानु छैन, पर्यो जसले कर तिर्छन्। जनताको नि गरिरहेछौँ हामी उनीहरूलाई चाहिँ किन 5500? यस्तो हो लकडाउनमा राखिदिने पैसा कहाँबाट आउँछ? 5500 भनेको अरू हाम्रो क्राइटेरियामा परेकालाई कसैलाई 5500 लिएको छैन क्राइटेरिया भन्दा बाहिरकाले कसैले म गर्छु भनेर भन्यो भने पो त्यो गरेको छ जस्तो हाम्रो तपाईँहरूको क्राइटेरिया criteria भने पर्न चाहिँ के मन्त्री प्रधानमन्त्री हुनुपर्छ? होइन मन्त्री प्रधानमन्त्री भनेको कुरा चाहिँ त्यो संसदको अधिवेशनको बेला थियो ए। अधिवेशनमा एकबाट अर्कोमा ट्रान्समिट नहोस् एकजना मात्रै चाहिँ सांसद इन्फेक्टेड हुनुभयो भने अरूलाई नसरोस् भनेर राज्यले नै प्लान गरेर गरेका कुरा हो नि त त्यो त जनताको विषयमा नि प्लान गरौँ न त। जनताको विषयमा हामी तिमी प्लान विदेश गरेको तिमी छौँ। विदेश जाँदै रहेछौ तिमी उसै त 1.5 लाख रुपियाँ तिरेर दलाललाई पैसा तिरेर भनेको राज्यले निःशुल्क छ लाखौँ रुपियाँ तिरेर तिमी जाँदैछौ तिमीलाई यो पिसिआर चाहिँ हामी कम्तीमा निःशुल्क गरिदिन्छौँ भन्दै के हुन्छ? यस्तो कुरा हो जस्तो हाम्रो क्राइटेरिया अनुसार परेकालाई हामी गर्छौँ सबै 3 करोड मान्छेकै त गर्न सकिँदैन नि टेस्ट ठिक छ। अर्को प्रश्न पनि त्यस्तै छ। बिरामी पहिले उपचार र सिआर पाउँदैन अरू समस्याले पनि मृत्यु हुन्छ त्यो त प्रधानमन्त्रीले भनिसक्नुभयो 15 जनाको मृत्यु हुँदा प्रधानमन्त्रीले संसदमा बोल्नु भएको थियो यी कोरोना लागेर मरेका होइनन् भनेर बोल्नु भएको थियो तथापि पिसिआर पोजिटिभ के अरे कोभिड पोजिटिभ आए पछाडि त्यहीँ काउन्ट हुँदो रहेछ भन्नुभएको थियो। हामी कहाँ चाहिँ गजब कुरा के हो भने मृत्युको केही दिनपछि कोरोनाको रिपोर्ट आउँछ पोजिटिभ किन यस्तो भएको? यस्तो कुरा थियो आज त्यो अवस्था छैन होइन जुन बेला चाहिँ एकदमै धेरै चाहिँ स्याम्पलहरू हामीसँग पाइलअप भएर बसेको थियो त्यो बेला कसैको चाहिँ डेथ भइसकेपछि दुःखद निधन भइसकेपछि रिपोर्ट आएको छ त्यस्तो भएको छ तर त्यो रिपोर्ट नभएर ट्रिटमेन्टमा फरक परेको छैन त्यसरी बुझ्नुपर्छ नि हामी जस्तो हामी तर परिवारले मैले तपाईँलाई रोकेँ माफी चाहन्छु परिवारले चाहिँ के गुनासो गर्छ भने मेरो मान्छे बिरामी थियो होइन आइसोलेसनमा थियो या क्वारेन्टिनमा थियो उसको निधन भयो 2 दिन 3 दिन पछाडि रिपोर्ट आउँछ पोजिटिभ भनेर उसको सब समेत हामीले पाउँदैनौँ न सास पायौँ न लास पायौँ भन्छ नि त। अब यसमा यस्तो छ र जस्तो तपाईँले राम्रो प्रश्न पनि गर्नुभयो सबको डिस्पोजलको व्यवस्थापनको पनि एउटा गाइडलाइन छ हाम्रो जो मान्छेहरू आफै गर्न चाहनुहुन्छ उहाँहरूलाई प्रिकसन लिएर हामी गराइदिन्छौँ उहाँको धर्म रीतिरिवाज परम्परा अनुसार जुन गर्न चाहनुहुन्छ हामी त्यसमा केही पनि अप्ठ्यारो गर्दैनौँ तर जसको गर्ने मान्छे छैन उस त राज्यले गर्न पर्यो नि राज्यले गरिदिन्छ। तर गर्ने मान्छे भएकाहरूले पनि जस्तै बुटवलको तपाईँले थाहा पाउनु भएको थियो त्यो सुरुकै घटना थियो होइन उहाँले लासै हेर्न पाउनु भएन कति दिनसम्म कुरेर बस्नुभयो रोएर बस्नुभयो तपाईँहरूलाई किन आँसु आउँदैन? हाम्रो यस्तो थियो त्यसमा यस्तो थियो उहाँ बुटवलको एउटा टिपिकल घटनाको बारेमा तपाईँले बताउनु भयो के भएको थियो भने उहाँको श्रीमती हुनुहुन्थ्यो साथमा होइन उहाँले एक्लै व्यवस्थापन गर्न सक्नु भएन दाजुभाइ इष्टमित्र कोही आइदिएनन् नआइदिएर ढिलो भएको र हामीले डिस्पोज गर्नलाई हाम्रो टोली चाहिँ तम तयारी थियो त्यो बेला। अर्को एउटा मैले भर्खरै हिजो मात्रै पढेँ जस्तो लाग्छ यो ग्रान्डी र ह्याम्सले बिना स्वीकृति स्वाब सङ्कलन गरी सरकारी ल्याबमा पठाएको भनेर छानबिन गर्नका लागि पानबहादुर छेत्रीको संयोजकत्वमा एउटा छानबिन समिति बनाएको कुरा आएको थियो यो के थियो कुरा? यो चाहिँ कसैको गुनासो परेको थियो होइन कि यी अस्पतालहरूले कम के अरे स्याम्पल लिएर अलि धेरै पैसा लिएर अनि अलिकति पैसा चाहिँ के अरे टेस्ट गर्ने ठाउँमा बुझाएर अरू चाहिँ यिनीहरूले फाइदा लिए भनेर चाहिँ गुनासो परेको थियो त्यो गुनासोकै सम्बोधन गर्दै हामीले त्यो छानबिन गर्ने एउटा समिति स्वास्थ्य मन्त्रालयले बनाएको छ। यो कोरोनामा पनि कमिसन खाने चाहिँ भइरहेको हुँदो रहेछ। अब थोरै चाहिँ जाते आते ट्रान्सपोर्टेसनको कुरा अथवा भिटिएमको कुरा यस्तो लिएको हो भने त्यसमा त्यो चाहिँ अनुपयुक्त होइन होइन अलि धेरै नै नाफा गर्ने चाहिँ यो बेलामा मान्छेहरूले अरू बेला नै गर्नु हुँदैन थियो भने यो बेला झन् नगर्नु पर्थ्यो। अर्को एउटा मान्छेहरूको तपाईँहरूले तयारी गरिरहनु भयो होला तर अपेक्षा छ अलि बढी सहर केन्द्रित भयो अहिले त काठमाडौँमा किनभने लकडाउन पनि अलिक खुकुलो भयो त्यसका कारणले जहाँनिर मान्छेको भिड बढी छ त्यहाँ हाम्रो सम्पूर्ण रूपमा ध्यान केन्द्रित हुनु स्वाभाविक हो तर गाउँ क्षेत्रबाट पनि परीक्षण र स्वाब सङ्कलनको काम गरियोस् भन्ने माग छ नि यसको लागि हामी सम्बोधन गर्दैछौँ र हामी 25,000 सहरी क्षेत्रमा 20,000 चाहिँ बाहिर अरू ठाउँमा गर्ने हामीले प्लान गरिरहेछौँ। तर एउटा कुरा के पनि हुन्छ भने यसमा खर्च पनि छ सबैलाई बुझ्दिनँ म विनम्रतापूर्वक अनुरोध पनि गर्छु 10 अर्ब त अभियान चलाउने र खर्च त गर्न पर्यो जरुरी परेका ठाउँमा
जहाँ चाहिँ एकदम लो यिल्ड भन्छ के भनौँ न 1200 टेस्ट गर्यो एउटा पोजिटिभ आयो भने त्यस्तो कुरा कतै नगरेको भए पनि हुन्थ्यो कि भन्ने पनि क्वेसन उठ्छ। जस्तो गर्नु त एकजनामा देखियो भने पनि महत्त्वपूर्ण हो, तर समग्रमा एज ए होल हेर्दाखेरि त्यस्तो चाहिँ पनि देखिन्छ। त्यो कुरा पनि राज्यको हार्डन मनी हो होइन। यो तपाईँ हामी सबैले चाहिँ ट्याक्स तिरेर उ गरेर जम्मा भएको पैसा हो, यो पैसा ठिक ठाउँमा खर्च होस् भन्ने शुभेच्छा राख्नु त्यो राम्रो कुरा हो भन्छु म। केही 2 डिजिटको सङ्ख्यामा सङ्क्रमित हुँदा 10 अर्ब खर्च भयो भनेपछि त ठुलो कोलाहल मच्चिएको थियो नि। तर एउटा कुरा याद गर्न पर्यो, जुन बेला हामीले यो कोरोनाको ट्रिटमेन्टको प्लान गरेको थियौँ, म्यानेजमेन्टको प्लान गरेको थियौँ, त्यति बेला इटली जस्तो देशमा 25,000 मान्छे मरिसकेका थिए होइन। न्युयोर्क जस्तो ठाउँमा मान्छे भटाभट मरेका थिए, लास्ट डिस्पोज गर्न भ्याइरहेको थिएन त्यहाँको अथोरिटीहरूले होइन। र यस्ता यस्ता एकदमै सम्पन्न देशहरूमा त्यत्रो चाहिँ भयावह भइरहेको बेला अहिले आज दिल्लीकै कुरा गर्नु न, दिल्लीमा के छ हालत होइन। र यहाँ नेपालमा राम्रोसँग सरकारले म्यानेज गर्यो, साउथ इस्ट एसियामा नेपालले बेस्ट म्यानेजमेन्ट गरेका छ। यो कुरा चाहिँ यहाँ नेपालीले मान्ने नमान्ने कुरा हामी पछि हिसाब गरौँला। अरूले पनि यो राम्रो उदाहरण हुनसक्छ संसारको लागि होइन। त्यसो भएर यसरी म्यानेज गर्न चाहिँ हामी अलिकति डराएर जुन तयारी गऱ्यौँ नि त्यो कुरा ठिकै थियो। ठिक छ। अब अर्को चाहिँ मान्छेको प्रश्न, यदि त्यहाँभित्र गडबड हुँदैन भने, सुरुको प्रश्नसँग जोडिन्छ हो, त्यहाँभित्र गडबड छैन भने यही बिचमा मन्त्रालयको सचिव, प्रवक्ता र स्वास्थ्य विभागको महानिर्देशक किन परिवर्तन भएको भन्ने पनि हुँदो रहेछ। यो अन्ततिर भएको छैन नि त, त्यहाँ चाहिँ यस्तो छ। अन्त भएको चाहिँ धेरै फोकसमा नआएको होला। अनि यादवजी पनि नेपाल सरकारले आफ्नो कर्मचारी कसलाई कहाँ लगाउँदा काम लगाउँदा राम्रो हुन्छ भन्ने नेपाल सरकारले डिसिजन गर्छ र नेपाल सरकारले गरेको डिसिजन अनुसार खटिने हामी मान्छे भएको हुनाले सरकारले राम्रै गर्छ भन्ने हिसाबले हामी पोजिटिभली लिन्छौँ यो कुरा। तथापि मान्छे हरेक कुरामा शङ्का गर्न थाले। यादव कोइराला त्यति बेलै सरुवा, प्रवक्ता विकास देवकोटा त्यति बेलै सरुवा, तथापि उहाँले त स्पष्टीकरण दिनुभएको थियो होइन। अर्थात् महेन्द्र श्रेष्ठ त्यति बेलै सरुवा भनेपछि यो सूचना चाहिँ यस्तो कुरा आएको थियो, म तपाईँलाई अझ खुलेर भनिदिउँ, पूर्व स्वास्थ्य मन्त्रीलाई सूचना चुहाइयो भन्ने आएको थियो गगन थापासँग जोडेर। खै त्यो कुरा त मलाई थाहा भएन, तर मलाई एउटा कुरा के थाहा छ भने छैन विपक्षीलाई सूचना नचुहाउँ है भनेको छैनन्। सूचना त मैले सबैलाई चुहाइरहेको छु नि, दिनको एकचोटि उभिएर सबैलाई भनिरहेको छु मैले सूचना, पब्लिकली बोलिरहेको छु होइन र। ठिक छ, हामी कार्यक्रमको अन्तमा आयौँ। उठेका धेरै प्रश्नहरू सोधियो भन्ने लाग्छ। तपाईँसँग केही भन्नु छ भने भनौँ, अन्यथा हामी कार्यक्रम सकौँ। र मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक मेरो अनुरोध छ कि अहिले पनि कोरोनाको रिस्क जोखिम घटेको छैन। त्यसो भएर आवश्यक काम नपरिकन घरबाट ननिस्किनुस्, सोसल फिजिकल डिस्टेन्सिङ कायम गर्नुस्, अनि मास्क लगाउनुस् र हात साबुन पानीले मजाले धुनुस् वा सेनिटाइज युज गर्नुस्। स्वास्थ्य मन्त्रालयले मेहनतका साथ काम गरेको छ, तपाईँहरू सबैले साथ दिनुभएको छ, अझ साथ दिनुस् र हामी चाहिँ यो रोगबाट हामी मुक्त हुन सकौँ भन्ने कुरा भन्न चाहन्छु। यो 55 मिनटमा त तपाईँको मोबाइल बजेन, अहिले त मोबाइल त बन्द गर्नुभएछ। पत्रकार सम्मेलनमा मोबाइल एक दिन तपाईँले बन्द गरेर बिर्सिनु भएको थियो, त्यस्तोलाई पनि आलोचनाको विषय बनायो कि। ठिकै छ, यो एउटा मानवीय कमजोरी हो भन्छु म यसलाई। होइन, त्यो स्वाभाविक कुरा हो। तपाईँ एकदम धेरै हतारमा आउनु भएको थियो त्यति बेला, किनभने अरू कामबाट आउनुपर्छ, तर त्यो त ठिक बेलामा आइपुग्नुपर्छ नि त होइन। यसलाई चाहिँ आलोचनाको विषय नबनाऊँ कम्तीमा नि, यो सामान्य कुरा हो भनेर बुझ्दिन म आग्रह गर्छु। हस्, धन्यवाद। हस्। प्राध्यापक डाक्टर जागेश्वर गौतम आज हामीसँग हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्रालयका प्रवक्ता। साँच्चै उहाँसँग एउटा शालीनता म कम्तीमा पनि यति चाहिँ निष्कर्षमा भन्छु, हरेक प्रश्न, तितो प्रश्न, सिधा प्रश्न, सोझो प्रश्न, आलोचनाको प्रश्न, सबैलाई हाँसी हाँसी उहाँले आफ्नो जवाफ दिनुभएको छ। त्यो जवाफप्रति तपाईँको आफ्नो विश्लेषण रहला। आजको संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई विनेश खबर। नमस्कार।